हाम्रो रिड एन्ड ग्रो भनेर क्याम्पेन हामीले सुरु गरेको छ है। दिस इज टुडे इज जस्ट अ प्रमोसनल इभेन्ट। हामीले बाइक राइड गऱ्यौँ, योभन्दा अगाडि हामीले साइक्लिङ पनि गऱ्यौँ अनि यहाँ वकथन पनि गऱ्यौँ एन्ड टुडे इज द बाइक राइड। अनि यो चाहिँ 12th, 13th एन्ड 14th जुन चाहिँ हाम्रो बुक फेयर हुँदैछ। अनि मेन बुक फेयर राख्नुको उद्देश्य चाहिँ के हो भने हामीले जति पनि अहिले यङ्गर जेनेरेसन्सहरू छ है, उहाँहरूलाई चाहिँ रिडिङ ह्याबिट्स हामीले इन्करेज गरौँ, उहाँहरूको त्यो मनभित्रबाट नै भित्रबाट नै इन्कल्केट होस् भनेर हामीले यो बुक फेयर अर्गनाइज गरेको। किनभने अब अहिलेको जेनेरेसनमा मोबाइल्स एन्ड टेलिफोन्स एन्ड ल्यापटप्स, अहिले आइप्याड्सहरू त्यसरीले पुरा अब हाम्रो नानीहरूलाई त्यसरी हुर्किँदैछ है। तर अब पेरेन्ट्सले पनि जान्नुपर्छ कि अब नट जस्ट अब मोबाइल फोन्स अरू ग्याजेट्सहरू दिएर मात्रै होइन, तर बुक पनि दिएर एटलिस्ट उहाँले दिनमा 15 to 20 मिनट चाहिँ बुक पढ्दियो भने त्यो जुन चाहिँ ह्याबिट हुन्छ त्यसलाई चाहिँ हामीले पास अन गऱ्यो भने चाहिँ आई थिङ्क दिस विल बी अ ग्रेट सपोर्ट टु द बुक राइटर्स है। जति पनि राइटर्सहरू छ उहाँहरूलाई पनि सपोर्ट हुन्छ। अनि साथसाथै जुन चाहिँ हाम्रो एजुकेसनल सिस्टम छ है, त्यसलाई हामीले इन्फ्रास्ट्रक्चरल ग्रोथ मात्रै होइन, तर एउटा सानो नैबाट अर्कै किसिमको एउटा राम्रो एउटा मेसेज र ग्रोथ हुन्छ भनेर चाहिँ हामीलाई आशा लागेर हामीले यो क्याम्पेन सुरु गरेको। स्टार्ट गरेर टासी भ्यू पोइन्ट रेदेखि लिएर हामी साङ यो राङ्का सबै घुम्नेछौँ। अनि एन्ड चाहिँ माथि हाम्रो सिच्चे तातङछेन हाम्रो गाज ग्राउन्डमा हुनेछ। हजुर हजुर, म अलिकति आई थिङ्क आई विल बी राइडिङ हाफ वेसम्म चाहिँ म राइड गर्छु होला। अब आई डोन्ट थिङ्क आई क्यान गो अल द वे, बट एज लङ एज आई क्यान गो आई विल राइड। थ्याङ्क यू महोदयलाई एकदम बधाई अनि धन्यवाद दिन चाहन्छु उहाँको आदेश अनुसार है। अनि यो स्टुडेन्ट विङको तत्त्वावधानमा आज जुन यो प्रमोसनल बाइक राइड भइरहेको छ, यो किनभने यहाँ एउटा 13, 14, 15 को लागि यहाँ बुक स्टलेसनहरू हुँदैछ, बुक फेयर हुँदैछ, त्यसको लागि प्रमोसनल ड्राइभ आज हुँदैछ बाइकको। झन्डै यहाँ लगभग 200-250 बाइक छ। अनि त्यो साथै तपाईँको #रिड एन्ड ग्रो नानीहरूको लागि पनि जुन यो स्टुडेन्ट विङले गरी अति सराहनीय काम छ, यसको लागि आज म सबैलाई सम्पूर्ण सिक्किमे जनसमुदायलाई धन्यवाद दिन चाहन्छु। किनभने यो एउटा नयाँ कुरो हो है, जुन हामीले विगतको दिनहरूमा देख्न सकेको थियौँ न। र स्टुडेन्ट विङको तत्त्वावधानमा सम्माननीय मुख्यमन्त्री महोदयको आदेशअनुसार जुन आज यो हुन गइरहेछ, यो एउटा ऐतिहासिक कार्यक्रम हो। यसबाट सबैले सचेत भएर सबैले बुझ्नुपर्ने कुराहरू छ। र यहाँ त्यो 13, 14, 15 सायद यहाँ बुक फेयर पनि हुँदैछ। त्यसले गर्दा म सम्पूर्ण सिक्किमे जनसमुदाय विशेष गरी पढ्ने भाइ बहिनीहरूलाई यहाँ आएर त्यो बुकको फाइदा लिने है, त्यो बुकलाई हेरिदिने त्यो अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। मर्निङ सबैजनालाई है। अब यो जुन चाहिँ प्रमोसनल बाइक राइडिङ जुन चाहिँ छ, यो जुन चाहिँ नानी रिड एन्ड ग्रो भन्ने बुक फेयर हुनु गइरहेछ, त्यसको निम्ति यो जुन चाहिँ उहाँले स्टेप चाल्नु भएको छ एकदमै राम्रो हो। दिस इज यो फर्स्ट टाइम अब यो आयोजना यो खालके इभेन्ट गरिरहेछ र यो एकदमै एउटा राम्रो स्टेप उहाँले लिएछ है। यसले गर्दा सबै जग्गा अब उहाँहरू गएर एउटा सन्देश दिन्छ है। जस्तै हाम्रो गान्तोकमा है अब एउटा बुक फेयर भइरहेछ, यसमा रिड एन्ड ग्रो भन्ने यो एकदमै राम्रो एउटा स्टेप्स उहाँहरूले चाल्नुहुन्छ। आई विश देम अल द बेस्ट है। अब यो जुन चाहिँ उहाँहरू राइड जानुहुँदैछ त्यहाँ कसैलाई चोटपटक नलागोस्, राम्रो होस् है भन्दै अब तपाईँहरूको माध्यमबाट है तपाईँहरूलाई पनि धन्यवाद म दिन चाहन्छु है। थ्याङ्क यू भेरी मच।